भन्दा पनि हामीलाई खेलकुद परिषदले चाहिँ ट्रेनिङ गर्ने सुचार खेलाडी आउने बित्तिकै हामीले पहिला सबै चिज जाँचेर मात्रै अब यो ज्वरो नापेर सबै कुरो गरेपछि मात्रै हामीले यहाँ भित्र इन्ट्री हुन्छ। त्यसपछि अहिले खेलाडीहरू यहाँ बल्ल कोचले खेलाउनुहुन्छ। अब हामीले चाहिँ जुनियर प्लेयरहरूलाई पनि फोकस गरेको छौँ, जुनियरलाई एक टाइम चाहिँ जुनियरलाई पनि ट्रेनिङ हुन्छ। हाउ लङ डिड यु टेक टु मेक साग गेम पछाडि सायद हामी प्यासिभमै रहेथ्यौँ सबै प्लेयरहरू, होइन, हाम्रो ट्रेनिङहरू भएको थिएन। लगभग कोभिडको प्रब्लमले गर्दा पनि 3 महिना हामी रोकेको थियौँ, त्यसपछि प्लस 3 महिना हामी प्यासिभमै थियौँ। मतलब 6 महिना चाहिँ हामी त्यतिकै बसिरहेको थियौँ, होइन, प्लेयरहरू। त्यसपछि हामी स्वतः हामी ट्रेनिङमा आउँदाखेरि चाहिँ अलिकति प्रब्लम चाहिँ भएको थियो, किनभने हामी फिजिकल्ली एकदमै जिरो थियौँ। घरमा हामी सेल्फ त गर्थ्यौँ तर ट्रेनिङ गरे जस्तो हामीले हुँदैन नि त, होइन। त्यही भएको कारणले गर्दाखेरि अलिकति हामीलाई पिकअप लिन चाहिँ गाह्रो भएको थियो, तर पनि बिस्तारै बिस्तारै गर्दाखेरि अहिले हामी अब फर्ममा आइसकेका छौँ। खासमा हामीलाई चाहिने भनेको फिटनेसै हो। अब कोर्टमा खेलिराख्नु पऱ्यो 1.5 घन्टा 1 घन्टा, होइन, त्यसको लागि फिटनेस बलियो भने अब आफू अटोमेटिक अब कोर्टमा पनि बलियो हुन्छ। अब स्ट्रोक पनि चाहिन्छ, अब फिजिकल मात्र बलियो भएर होइन, अब सबै कुरा चाहिन्छ।